dimension of women in politics have emerged in recent years in India and in Sikkim in particular. More and more women have been now participating in politics. Conventional politics reflected male concerns, and hence women were noticeably absent in politics. In India, reform movements before and after independence have helped women gain some power in politics as well. Since then, they have achieved an unprecedented political breakthrough with the reservation of seats for them in the panchayats and other public bodies. What usually goes unnoticed is the role that women have played in Sikkim's development success. Traditionally, women have enjoyed greater freedom in Sikkim than in any other parts of the country. In the recent times, with the support of the state, they have played an active role in various spheres of life, including politics. Over the years, the status of women in Sikkim have been on the rise, with the state government's policies proactively supporting women empowerment. The role of women in Sikkim politics. Nari and Sikkime Rajniti. Retrospection and the road ahead. Today, we will discuss these issues with three eminent and well-known women personalities of Sikkim in this episode of Express Cafe with me, Sarikah. उहाँहरूको quick introduction गरौँ. Starting with Mrs. Rajkumari Thapa, BJP MLA and Advisor, Urban Development Department. Welcome, ma'am. And followed by Mrs. Chungchung Bhutia from SKM Party, Chairperson of Khadi and Village Industries Board. Welcome, ma'am. And last but not the least, Ms. Komal Chamling. She's a research scholar in Sikkim University and the social media in charge of SDF Party. Welcome all. 4.5 decades of Sikkim as a state, है र यो 4.5 decades भन्नुहुँदै 45 years plus है भइसकेको छ र what has been the impact of women in Sikkimese politics? We will start with you, ma'am. विशेष गरेर सिक्किम राज्यमा भारतमा विलय भएको 45 वर्ष भयो अनि 45 वर्षमा राजनीतिक क्षेत्रमा वुमनहरुको अर्थात् महिलाहरुको सहभागितामा राम्रो एउटा प्रदर्शनी है देखा परेको छ पहिला भन्दाखेरि अहिले निकै अब लोकल सेल्फ गभर्नमेन्टमा पनि वुमनहरुको सहभागिता राम्रो छ परफर्मेन्स राम्रो छ भन्नु हो भने अहिले पञ्चायती राजमा 50% रिजर्भेसन वुमनको लागि छ तर 50% रिजर्भेसन भए तापनि महिलाहरुको सहभागिता अहिले पञ्चायती राजमा हेर्यो भनेलाई एबभ 50% छ यसको मतलब चाहिँ राजनीतिक क्षेत्रमा हाम्रो महिलाहरु अगाडि बढिरहेको छ 45 वर्षको यो सबै हिस्ट्रीलाई हेर्नु भन्दैलाई धेरै अगाडि पनि यति राम्रो प्रदर्शनी अर्थात् यति राम्रो एउटा उदाहरण प्रस्तुत गर्नु भएको छ है श्रीमती दिलकुमारी भण्डारीज्यू जब उहाँ एमपी हुनुहुन्थ्यो त्यतिबेला नेपाली भाषाले साहित्य पाउनुमा उहाँको ठूलो योगदान छ 1992 मा त्यसरी नै फर्स्ट एमएलए है स्वर्गीय हेमलता छेत्री उहाँ एउटा सक्षम एमएलए मात्र नभएर उहाँले त्यसको बादमा एकदमै राम्रो गुड एडमिनिस्ट्रेटरको रोल उहाँले निभाउनु भएको त्यस्तै प्रकारले विभिन्न क्षेत्रहरुमा अहिले हामीले हेर्यौं भनेलाई राजनीतिक क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा खेलकुदको क्षेत्रमा इत्यादि क्षेत्रहरु प्रत्येक जति पनि हरेक क्षेत्रहरुमा महिलाहरुको सहभागिता है महिलाहरुको आफ्नो पार्टिसिपेट एकदमै राम्रो भएर गएको छ मलाई त्यस्तो लाग्छ हजुर चुङचुङ म्याम तपाईको प्रतिक्रिया म त हुनु त पोलिटिक्समा चाहिँ नयाँ हो है अब तर एज ए वुमन चाहिँ म के भन्न चाहन्छु भन्दा अब 1974 मा जब मर्च हुँदै थियो त्यति बेला पनि पिटाइ खाकै हो 74 मा आई वाज इन क्लास 7 त्यति बेला अब हामीले पिटाइ खाएको हो है त्यहाँदेखि पछाडी स्कुलमा अलिकति पोलिटिक्स पनि अलिअलि मनमा त थियो पनि है तर म के भन्न चाहन्छु भन्दा पहिला जुन चाहिँ 74 मा म्याडम अब लेट हेमलता म्याडम हुनुहुन्थ्यो तर सिंगल वुमन मात्रै थियो त्यो त्यति बेला पनि त्यहाँदेखि पछाडी पनि हाम्रो गोरा गभर्नमेन्ट आयो पहिला चाहिँ गोरा गभर्नमेन्ट हो भण्डारी साहबको पहिला चाहिँ गोरा गभर्नमेन्ट हो त्यहाँदेखि मात्रै हात्ती गभर्नमेन्ट हो एसकेएम अब त्यति बेला पनि कम्ती नै थियो त्यहाँदेखि पछाडी हाम्रो चामलिङ सरको आउनुभयो त्यसरी लेडिजहरूको सिटहरू बढ्दै गयो तर अहिले हामी के मैले चाहिँ एज ए पोलिटिशियन भनौँ या एज ए अब वुमन्स हेर्दाखेरि चाहिँ हाम्रो लेडिजहरूमै इन्ट्रेस्ट छैन एउटा त किनभने उनीहरूलाई चाहिँ टाउको दुखाउनु मान्दैन
एउटा सबभन्दा किनभने हाम्रो लेडिजहरू चाहिँ के छ घरको काम गर्नु पर्यो बुढाको सबै गर्नु पर्यो लुगादेखि लिएर सबै बन्दोबस्त गर्नु पर्यो नानी स्कुलमा लानु पर्यो स्कुल पठाउनु पर्यो खाजा तयारी त्यहाँदेखि मात्रै पार्ट टाइम भए भनौँ अब त्यहाँदेखि मात्रै उसको उनीहरूकोमा पोलिटिक्स भन्ने कुरा आउँछ त्यसले गर्दाखेरि मैले अहिलेसम्म अब मेरो टेन्डरमा म त पोलिटिक्समा पसेको 19 मा मात्रै हो मैले हेर्दाखेरि लेडिजहरू अलिकति उनीहरूले हिचकिचाउँछ टाउको दुखाउँदिनँ भन्छ अहिले खास जग्गा छ जग्गा छैन होइन जग्गा छ अझै पनि जग्गा छ अब जसरी म्याडमले भन्नुभएको जस्तो पञ्चायती राजमा हेर्नु काउन्सिलरमा हेर्नुहोस् म्याक्सिमम् वुमेन्स रिजर्भेसन छ र यही कुरालाई अगाडि बढाउँ है कोमल यु बिङ द यङ्गर जेनेरेसन भनौँ न अहिलेको जेन एक्स र इमर्जिङ सोसल इन्फ्लुएन्सर्स है पोलिटिकल इन्फ्लुएन्सर र वाट डु यु थिङ्क इज दि हेजिटेसन उहाँले भन्नुभयो कि हिचकिचापन छ कि नारीहरू चाहिँ घरदेखि बाहिर निस्किनु र यो अब चार दिवार भयो है अब परिवार भयो फ्यामिली भयो है आफ्नो अब्लिकेसन्स भयो योदेखि बाहिर निस्किनु चाहिँ चाहँदैन भन्छ डु यु थिङ्क इट इज रेलिभेन्ट नाउ बिकज वुमेन आर एजुकेटेड नाउ दे आर लाइक फार मोर एजुकेटेड देन लेट्स से 25-30 years ago. What's your opinion on this? I agree that एउटा hesitation चाहिँ छ. I think अब continuing with what madams दुईजनाले जे भन्नुभयो first of all I think हुन त अब धेरै काम भएको छ women empowermentमा हैन अनि त्यहाँदेखि political sort of education पनि भएको छ हाम्रो नारीहरूको सिक्किममा आई थिङ्क अब के भन्छ राजकुमारी थापा म्याडमले अलरेडी भन्नुभयो यो सिक्किम पञ्चायती अमेन्डमेन्ट एक्ट 2011 को देखि चाहिँ 50% वुमेनहरूले चाहिँ अब रिजर्भेसन पाउँछ बट एट द सेम टाइम अब त्यो अवेलेबिलिटी छ हाम्रो लज एन्ड लेजिस्लेसन धेरैवटा पास भएको छ सिक्किम सक्सेसन एक्ट भएको छ 2008 मा धेरैवटा कुराले चाहिँ हाम्रो वुमेनहरूलाई इम्पावर गरेको छ तर आई थिङ्क एट द सेम टाइम अब मलाई चाहिँ के लाग्छ भने यो सबै प्लेटफर्म हुँदाखेरि पनि वुमेनहरू दे आर नट एबल टु रियली कम फरवर्ड अब किन चाहिँ हो त्यो आई थिङ्क एउटा त अब लुकिङ एट माई सेल्फ अल्सो एन्ड लुकिङ एट द वुमेन अराउन्ड मी हाम्रो यङ वुमेनहरू हेर्दाखेरि एन्ड इट्स नट जस्ट द सिक्किमको कन्टेक्सको कुरा मात्रै होइन आई थिङ्क इट्स एन इन्डियन इस्यु इट्स अ ग्लोबल इस्यु वुमेनहरूले एट टप लिडरसिप पुग्नुको लागि धेरै मेहनत गर्नुपर्छ एज कम्पेयर टु मेल काउन्टर पार्ट्स अन्त त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क इयर्स अफ अप्रेसन बिङ सेकेन्ड क्लास सिटिजन्स वुमेनहरू हुँदाखेरि चाहिँ आई थिङ्क दिस इन्टर्नलाइज्ड भाइलेन्स हुन्छ नि इन्टर्नलाइज्ड अप्रेसन जुन चाहिँ मेन्टालिटी छ हो त्यतिखेर हामीले अलिकति बाहिर निस्किनु चाहिँ साह्रो इट्स नट द्याट वुमेन आर नट केपेबल डेफिनेटली केपेबल आई नो लट अफ ब्रिलियन्ट वुमेन अराउन्ड मी तर एट द सेम टाइम आई फिल अब त्यो सर्टन हेजिटेसनदेखि निस्किनु चाहिँ यु हेभ टु वर्क द्याट मच हार्डर केटीहरूलाई नि नारीहरूलाई त्यसो मलाई चाहिँ त्यसो लाग्छ तर देयर हेज बिन वर्क डन होइन भएको छ स्टेटमा भएको छ एट द नेसनल लेभल भएको छ बट देन आइ एम नट सेटिस्फाइड आई फिल लाइक हामीले धेरै अझै गर्नु सक्नुपर्ने हो वुमेन एज वुमेन इभन दो वी हेभ अहिले लेट्स से लाइक सिन्स तपाईँले कुरा गर्नुहुँदै थियो लाइक 50 years अफ अराउन्ड 45-50 years सिन्स वी बिकेम अ स्टेट हाम्रोमा ओन्ली 73 वुमेनहरूले मात्रै उनीहरूले दे पार्टिसिपेटेड इन legislative assemblies. That brings to an interesting statistics I have here है यो हाम्रो 2019 को एसेम्ब्ली जुन चाहिँ इलेक्सन भयो है लोकसभा र एसेम्ब्ली इलेक्सन्स भयो यसमा हाम्रो देवर हाइएस्ट नम्बर अफ वुमेन कन्टेस्टिङ यो इलेक्सन है र त्यसमा चाहिँ अब 17 वुमेन क्यान्डिडेटहरू थियो आई मिन इट वाज अ रेकर्ड भनौँ है तर पनि त्यो रिजल्ट जब हामीले देख्यौँ नि भेरी फ्यु वुमेन हेभ वान द सिट्स र यो चाहिँ किन तपाईँलाई लाग्छ कि मान्छेहरूको पर्सेप्सन त्यस्तै छ कि एउटा नारीलाई चाहिँ नेता हामीले उठाउनु हुँदैन भन्ने हो कि या त जुन पार्टीबाट उहाँहरू उठ्छन् जुन पार्टीको टिकटबाट त्यो पार्टीकोबाट त्यो काइन्ड अफ सपोर्ट छ कि छैन एउटा वुमेन क्यान्डिडेटलाई व्हाट डु यु थिङ्क स्टार्टिङ विथ छुङछुङमा सपोर्ट त पुरै छ है ल तर अब सिक्किम मात्र नभन्नु अब इन्डियाभरि नै अब पुरुष प्रथा छँदैछ अझै पनि हटेको छ चाहे जति नै एजुकेटेड हो वर्ल्डमै जाओ स्पेसमै जाओ त्यो चाहिँ छ त्यसले गर्दा अब हामी चाहिँ म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ लेडिसै उठाए पनि चाहिँ इट्स गुड रिजर्भेसन सुड बी देयर सो द्याट अब लेडिससँग जेन्ट्स उठाइदिए पनि अटोमेटिकली सबैको मनमा चाहिँ लेडिस आफैले पनि लेडिसलाई दिनु हिचकिचाउँछ किन भन्दाखेरि होइन उसले गर्दैनन् कि विश्वास भन्ने कुरा चाहिँ सबैकोमा हुनु पऱ्यो नि लेडिसमाथि लेडिसकै विश्वास छैन मलाई चाहिँ त्यो लाग्छ त्यसले गर्दाखेरि अब जसो गरेर जङ्गुमा हेर्नुहोस् है जङ्गुमा हाम्रो छिङ केपु म्याम थियो अर्कोपट्टि
हाम्रो सोनाम पिन्चो नामगेल थियो अटोमेटिकली उहाँका त्यहाँकै छोरी हो उहाँ तर भए पनि दिएन किन विश्वास राजकुमारी म्याम तपाईँ युआर एन इलेक्टेड है अब रिप्रेजेन्टेटिभ एमएलए हुनुहुन्छ र तपाईँको आफ्नो पर्सनल जर्नी हेर्नुहोस् है र वाट डु यु थिङ्क त्यो काइन्ड अफ सपोर्ट एउटा पार्टीले एउटा वुमेन क्यान्डिडेटलाई दिन्छ यसमा चाहिँ मेरो मलाई के लाग्छ भनेदेखिलाई चाहिँ उहाँ अघिको म्याडमले भन्नुभएको छ उहाँहरू अलिकति हिचकिचाउँछ भन्ने कुरामा यो सँगै जोडेर लानु पर्दाखेरि पार्टीको सपोर्ट छ तर आज महिलाहरूको योग्यतामाथि किन प्रश्न चिन्ह खडा हुन्छ भन्दा चाहिँ मलाई लाग्छ पोलिटिकल पार्टिजहरूले यो स्युडो रिप्रेजेन्टेसन गराउँछ जस्तै कोही बाउलाई अर्थात् घरको बाउलाई है हस्बेन्डलाई टिकट दिनै पर्ने हैन तर उहाँको ठाउँमा चाहिँ वुमन रिजर्भेसन हुँदाखेरि उहाँलाई खुसी पार्नको लागि कहीँ न कहीँ कतै न कतै उहाँको वाइफलाई है अर्थात् बाउ एकदमै क्यापेबल छ बाउ कर्मठ हुन्छ र उहाँलाई टिकट दिनु नसक्दा त्यो जग्गामा वुमन रिजर्भेसन भएको ठाउँमा बाउलाई खुसी पार्नु अर्थात् बाउको लागि छोरीलाई टिकट दिने यो स्युडो रिप्रेजेन्टेसनले कहीँ न कहीँ हाम्रो महिलाहरूलाई को योग्यतामाथि प्रश्न चिन्ह खडा गर्छ अनि बाहिर समाजमा अर्थात् सोसाइटीमा एउटा मेसेज जान्छ है कि हामीले यो एउटा है सत्यता पनि हो कि जस्तै मानिलिउँ पञ्चायतमा हामीले धेरैवटा हुनु त सबै ठाउँमा होइन 50% एबभ हाम्रो महिलाहरू छ तर कहीँ न कहीँ हस्बेन्डले सबथोक गरिरहेको है हस्बेन्डले चलाइरहेको योले गर्दाखेरि चाहिँ हाम्रो महिलाहरूको योग्यतामाथि एउटा प्रश्न चिन्ह खडा हुन्छ र उहाँले स्वतन्त्र पूर्व सायद आफूले काम गर्नु नपाइरहेको जस्तो है त्यो देख्छ मेरो जर्नी हेर्नु भने चाहिँ यो महिलाहरूमा एउटा सेल्फ कन्फिडेन्ट इज भेरी इम्पोर्टेन्ट है अनि सेल्फ रेस्पेक्ट हामी महिलाहरूले पनि म त भन्छु जस्तै खाना खाँदाखेरि लाइन लाँदा वुमेन फर्स्ट भन्यो भने म त्यही नै रोकेर भन्छु कन्टिन्यू हामीलाई यो सहानुभूतिले होइन सहानुभूतिले नै एउटा हामीलाई हिम्मतको साथमा हामीलाई अगाडि बढाउनु एउटा हाम्रोमा साथ हुनुपर्छ र जबसम्म पुरुषहरूको भनौँ है महिलाहरूलाई हेर्ने नजर जबसम्म सोच जब बदलिँदैन है तबसम्म हामी महिलाहरूले अझै धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ महिला र पुरुष र महिलाको समाज निर्माणमा राज्य निर्माणमा देश निर्माणमा बराबरी योगदान दिन अथवा बराबरी भूमिका हुन्छ है रोल हुन्छ हजुर हजुर र तपाईँको यतै कुरा काट्दै है यसलाई नै अगाडि बढाउँदै अगेन आई विल गो ब्याक टु माई पोइन्ट एज फ्रम वेयर woman is contesting the election is getting the right kind of support right? So I'll just go back hamro previous SDF governments ma we've had the maximum women representative right ra the hamro first speaker of legislative assembly Mrs. Kalawati Subba was there अझै पछाडि गयौँ भने हामीले हाम्रो फर्स्ट वुमेन एमपी है लोकसभाको मिस्टर दिलकुमारी भण्डारी र प्रिभियस एसडीएफ गभर्नमेन्ट्समा वी हैड लट अफ मिनिस्टर्स अहिले हेर्यौँ भने we have very less representation. Why do you think this is happening, Komal? It's again, I'm coming back to the same point. Are we getting that kind of support that a woman would need to come out of that traditional barriers? It really depends upon the policy of the party पनि हो हैन अब पार्टीले कसरी हेर्छ एउटा पोलिटिकल पार्टीले अब वुमेन रिप्रेजेन्टेसनलाई कसरी हेर्छ त्यो माथि पनि निर्भर गर्छ तर एट द सेम टाइम मैले अब हाम्रो एक्सपिरियन्समा पनि हेर्दाखेरि हामीले हो लास्ट इलेक्सन्समा म्याक्सिमम नम्बर अफ वुमेनहरू उठायौँ उहाँहरूलाई सिट दियौँ तर एट द सेम टाइम त्यो कुरा धेरै सुन्नु पाउँथ्यो कि अब पब्लिकले नै भन्थ्यो कि हामीलाई प्लिज वुमेन उयो क्यान्डिडेट चाहिँ नदिनु सी वोन्ट बी एबल टु फाइट त्यस्तो कुराहरू उठ्थ्यो होइन एट वान ह्यान्ड हामी अब वुमेनहरूकै धेरै छ काम गर्नुपर्ने आफूमाथि होइन एज लिडर्स बिकज वी आर केपेबल तर अब आफूमाथि आफूलाई त्यो एक्सप्लोर गर्ने आफूलाई एक्सप्रेस गर्ने एज लिडर्स द्याट पार्ट इज देयर तर एट द सेम टाइम अब एउटा पर्भेसिभ एउटा जेन्डर्ड भ्यू छ नि लिडरसिपमाथि एउटा कल्चरल एस्पेक्ट छ यो डल्लै इस्युको नि अब मान्छेहरूले कसरी हाम्रो सोसाइटीले कसरी हेर्छ वुमेनहरूलाई सो आई थिङ्क इट गोज ह्यान्ड इन ह्यान्ड एन्ड आई थिङ्क देयर इज अ बिग leap that not just women have to take that but we as a culture have to take. र तपाईकै कुरा अगाडि बढाउँदै है यो म छुङछुङ म्यामलाई यो प्रश्न राख्न चाहन्छु म्याम व्हाट डु यु थिङ्क यो चाहिँ किन चाहिँ हुँदैछ किनभने पार्टी बिचमा नै हामीलाई त्यो काइन्ड अफ सपोर्ट चाहिँ किन छैन संस्कार है ल अब जसले चाहिँ घरमै इक्वालिटीको एकदमै डेप्थ मिनिङ याद छ भने अटोमेटिकली इट विल कम टु द पार्टी अल्सो तर अब कतिजनाले अब फर इक्जाम्पल मेरोमा हेऱ्यो भने तपाईँले मेरो बुढाले मलाई पुरा सपोर्ट गर्नुभयो बिकज वी हेभ इक्वल अब घरमा हेऱ्यो भने बुढोले मासु पकाउने हामी सब्जी पकाउने एउटा मिलेर गर्छौँ त्यही सोच चाहिँ मेरो बुढोको बारेमा छ र योपालि मलाई जति सपोर्ट भयो बुढोले गर्यो तर अब कहाँ कति जग्गामा चाहिँ यस्तो छ कि उहाँलाई लेडिजहरूलाई अगाडि बढ्नु नदिउँ यिनीहरू बाठी छ यिनीहरू अगाडि पुग्छ यिनीहरूको बोलाइ मिठो पनि छ
खस्रो पनि छ, यिनीहरू छुट्टो पुग्छ भन्ने सबैको मनमा छ। त्यसले गर्दाखेरि कतिवटा कुरामा चाहिँ खुट्टा तानिदिन्छ, कतिवटा कुरामा चाहिँ अब जे हेरे पनि चाहिँ अब तर अब म चाहिँ यो चाहिँ भन्दिनँ हरेक म्यानहरू त्यस्तो हुन्छ भन्ने छैन, तर कतिवटा नभने पनि 60% त होला। त्यसले गर्दा पार्टीमा 60% भनेपछि निकै हो होइन। कसैले योलाई टिकट दिँदा होइन यसलाई दिए भने हामी पार्टीबाट निस्किन्छौँ, उसलाई दिए भने हामी पार्टीबाट निस्किन्छौँ, हामी सपोर्ट गर्दिनँ, त्यो भन्ने तरिका चाहिँ सबै पार्टीमा छ। त्यो एसडिएममा भने भए पनि एसकेएममा भने भए बिजेपीमा त्यो चाहिँ सोच हो, त्यो चाहिँ म चाहिँ पार्टीमा भन्दिनँ मान्छेको मनको सोच हो। Komal, do you think this is the reason why we do not have women in the higher leadership roles in within a political party also, है? र हाम्रो खाली हाम्रो सिक्किम पार्टीमा मात्रै एउटा वुमेन प्रेसिडेन्ट डाक्टर बिना बस्नेत हुनुहुन्छ है। र मैले अहिले कुनै पनि अहिलेसम्मको है एसडिएफ होस्, एसकेएम होस् र बिजेपी होस्, वुमेनलाई चाहिँ त्यो माथिको जुन चाहिँ एउटा टप रोल से प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्ट चाहिँ अहिलेसम्म सिक्किममा हामीले देखेको छैनौँ है। सो कोमल, हजुर, your views on this? सो त्यही त अब हुन त हामीले सिक्किमको बारेमा कुरा गर्दैछौँ होइन, तर आई फिल वी हेभ टु लुक एट इट अलिकति वाइडर सेन्समा। सिक्किममा मात्रै भएको छैन यो, इभन नेसनली एन्ड देन ग्लोबली एज वेल। अब अहिले हालैमा चाहिँ के हुँदैछ भने देयर इज दिस युनाइटेड नेसन्स कमिसन अन द स्ट्याटस अफ वुमेन हुँदैछ कि, अन्त उनीहरूले एउटा के भन्छ एउटा लिस्ट बनाएको रहेछ। एन्ड बेसिकली इट मेजर्स कुन चाहिँ कन्ट्रीमा चाहिँ वुमेनहरूको पार्टिसिपेसन कस्तो छ इन पोलिटिकल लाइफ। अनि हेर्दाखेरि एन्ड इट अल्सो मेजर्स हाउ मेनी कन्ट्रिज इन द वर्ल्ड हेभ वुमेन लिडर्स। अन्त अब 195 कन्ट्रिजमा खालि 21 कन्ट्रिजमा मात्रै वुमेन लिडर्सहरू रहेछ। अनि इन्डियामा त हाम्रो इफ यु लुक एट डेटा लोकसभामा हेऱ्यो भने हामीले कहिले पनि 11% भन्दा बेसी चाहिँ वुमेनहरू भएको छैन पार्लियामेन्टमा। एन्ड देन इन द स्टेट एसेम्ब्लिज इभन वर्स 11% भन्दा कम्ती छ अहिले सोफार। सो आई थिङ्क हामीले सिक्किममा मात्रै आई डोन्ट थिङ्क दिस इज इट्स अ मच बिगर इस्यु एन्ड आइम ग्ल्याड हामीले यसको बारेमा कुरा गर्दैछौँ, किनभने आई थिङ्क इट्स अ इम्पोर्टेन्ट डिस्कसन टु बी ह्याड। हामीले वी हेभ टु लुक एट इट कल्चरली। आई थिङ्क अब अगेन एज आई सेड लेजिस्लेसन लज त्यो अब पार्टीले दिने रिजर्भेसन अल अफ द्याट इज देयर, तर अन द अदर साइड अब वुमेनहरूले आफूले कसरी चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ युज गर्नु सक्छ। हाउ डु वी पुश आवरसेल्भ्स, हाउ डु वी कम फरवर्ड होइन, किनभने अब कसले पनि त रोकेको छैन सिक्किममा पनि वुमेनलाई आएर त्यहाँनिर के भन्छ लिड गर्नुको लागि कसले पनि रोकेको छैन। इट्स आई थिङ्क देयर इज अ लट अफ इन्ट्रोस्पेक्सन द्याट हेज टु बी डन, किनभने हामीले आफूलाई किन चाहिँ त्यहाँनिर हुन्छ नि के वाइ कान्ट बी। अहिले पनि हेर्दाखेरि इफ यु लुक एट सोसियल मिडिया अब सिक्किमको पोलिटिक्स मोस्टली मेनहरू मात्रै छ बोल्ने होइन भेरियस इस्युजमा, वुमेनहरू छैन। वी हेभ अब एज यु पोइन्टेड आउट हाम्रोमा अब डक्टर बिना बस्नेत हुनुहुन्छ, सी इज भोकल होइन, तर देयर आर लट मोर वुमेन अब हाम्रो पार्टिजमा छ, सिभिल सोसाइटीमा छ, बट वेयर आर दे, उहाँहरूको भोइस कहाँ छ। ओके, सो नेसनल पर्सपेक्टिभमा कुरा गरौँ भने है म्याम, वुमेन्स रिजर्भेसन जुन चाहिँ बिल थियो है अहिले पार्लियामेन्टमा अड्किरहेको छ है, र वाइ डु यु थिङ्क यो चाहिँ अब इट्स नट गेटिङ द काइन्ड अफ the support from the center as well as the state? वुमन रिजर्भेसन बिल आएको त धेरै भयो है। 12 सेप्टेम्बर 1996मा फर्स्ट इन्ट्रोड्युस भयो, अनि रिइन्ट्रोड्युस भएर 9 मार्च 12 सेप्टेम्बरमा आएको, 9 मार्च 2010मा चाहिँ लोअर हाउसमा त पास भएको छ राज्यसभामा। अब मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको नेतृत्वमा, किनभने उहाँले वुमनलाई इम्पावर गर्नुको लागि होइन हरेक धेरै प्रकारको वुमनहरूको लागि, वुमन चाइल्डको लागि धेरै प्रकारको एउटा नेसनल स्किम्सहरू सुरु गर्नुभएको छ। यो सबै कुरालाई हेर्दाखेरि सायदै है यो वुमन रिजर्भेसन बिल यो गभर्मेन्टमा आउनु सक्छ होला भन्ने मलाई आशा लागेको छ, र हामीले एक दुईजना एमपीहरूसँग पनि करेस्पोन्डेन्ट गरेका छौँ है। हुन त मलाई लाग्छ कि रिजर्भेसन इज नट इम्पोर्टेन्ट है, अलिकति त्यसलाई बेसी फोकस रिजर्भेसनमा मात्रै हामी गयौँ भने चाहिँ हामी रिजर्भेसनभित्रै नै डुलिरहेको हुन्छ। मलाई लाग्छ कि वुमनहरू महिलाहरू आफै नै अगाडि आउनुपर्छ। अब अहिले कुरा आउँदैछ पार्टीबाट कति सपोर्ट छ, पार्टीमा किन वुमनहरूको प्रेसिडेन्टसिप छैन भन्ने कुराहरू, यो त यस्तो दियो भने गर्ने नभए नदिने भने नगर्ने होइन, हामीले छिनेर गर्नु सक्नु पऱ्यो नि। अन्त वुमनहरूमा मलाई लाग्छ त्यो क्षमता छ, तर म्याडमले भन्नुभएको जस्तो काहीँ न काहीँ सपोर्ट चाहिँ यस्तो हो हिचकिचाहट भन्दा पनि अलिक चाहिँ फ्यामिली सपोर्ट इज भेरी इम्पोर्टेन्ट। एन्ड सोसाइटीको हेर्ने नजर चाहिँ जब बदलिन्छ, जब वुमनहरूलाई छोरीहरूलाई आमाहरूलाई हेर्ने जुन चाहिँ नजर बदलिनु एकदमै जरुरी छ, पोजिटिभ
हाम्रो चाहिँ यो चाहिँ भइरहेको छैन अनि पोलिटिक्सलाई चाहिँ एउटा डेफिनेसनै गलत बनाइदिएको छ होइन त्यसले गर्दाखेरि चाहिँ पोलिटिक्समा जाँदाखेरि एउटा नराम्रो प्रकारको हुन त पुरुषहरू पनि पोलिटिकल पार्टिजमा छ तर महिलाहरूको पार्टिसिपेन्स जब बृहत रूपमा हुँदै जान्छ महिलाहरूले आफ्नो इन्ट्रेस्ट जब देखाउँदै जान्छ त्यति बेला एउटा जुन चाहिँ समाजको नजर हुन्छ नि त्यसलाई नै पल्युट गरिदिन्छ तपाईँले जे भन्नुभयो है यसकै सन्दर्भमा र यो जुन चाहिँ आउने यो म्युनिसिपल इलेक्सन्स है यो पालि पनि हेर्नुहोस् कि म्याक्सिमम वुमेन पार्टिसिपेन्ट छ है र अब हुनु त यो अब एकदमै यो विदाउट पार्टी एफिलिएसन अब हुँदैछ है अब यही पोलिटिकल म्युनिसिपल इलेक्सन्स हुँदैछ कुनैको पार्टी ब्याकिङ छैन भनेर भनिँदैछ र यो द नम्बर अफ वुमेन पार्टिसिपेसन र यो जुन चाहिँ म्युनिसिपल इलेक्सन विदाउट एनी पोलिटिकल ब्याकिङ इज इट बिकज त्यो चाहिँ कुनै पोलिटिकल ब्याकिङ पार्टीको ब्याकिङ छैन भने चाहिँ अझै वुमेनहरूको पार्टिसिपेसन ज्यादा भएको जस्तो लाग्छ तपाईँलाई उमर नो आई डोन्ट थिङ्क सो किनभने अब यो नन पार्टी भएको यो पालि नन पार्टी भयो होइन यो इलेक्सन्स बट देन पार्टी बेस भएको त 1997मा इट वाज अन्डर द एसडिएफ गभर्मेन्ट त्योभन्दा अगाडि पनि नन पार्टी नै थियो सो इफ इट वर टु बी द केस द्याट नन पार्टी भएर चाहिँ वुमेनहरू अगाडि बढेको भने चाहिँ इट सुड हेभ ह्यापन अर्लियर अल्सो तर अब हिस्टोरिकली ट्रेजेक्टरी हेऱ्यो भने त्यस्तो छैन आई फिल अहिले किन चाहिँ अब वुमेनहरू अगाडि आउँदैछ भन्दाखेरि चाहिँ बिस्तारै स्लोली इट्स अ रिजल्ट अफ अ लट अफ थिङ्स हुन्छ ओभर टाइम अब एजुकेसन हेऱ्यो भने इभन द डेमोक्रेटाइजेसन अफ सोसियल मिडियाले अब कसरी चाहिँ पोलिटिक्सलाई नियर अब अलिकति एक्सेसिबल बनाएको छ नि फर यङ वुमेन एन्ड इट्स अबाउट वुमेन टेकिङ अ लिटल बिट मोर अब के भन्छ लेट्स से इभन लाइक लिट्रेसी रेट्स पनि बढेर गएको छ होइन इफ पहिलानिर लिट्रेसी रेट्स कम्ती हुँदाखेरि वी वुडन्ट ह्याभ एक्सेस टु प्याम्फलेट्स लाइक पोलिटिकल प्रोपागेन्डा त्यस्तोहरू हुन्थेन बट देन आई थिङ्क इट्स एन्ड देन द रिजर्भेसन्स यो धेरै कुराहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दै आएर चाहिँ आई फिल द्याट्स वाइ वुमेन आर मोर भोकल नाउ एन्ड दे आर कमिङ अप एन्ड नट जस्ट द्याट अब एउटा त हामीले कुरा गर्दैछौँ यो वुमेनहरू इन टर्म्स अफ लिडरसिप रोल्स तर एट द सेम टाइम इफ यु लुक एट अब भोटिङ ट्रेन्ड्समा हेऱ्यो भने लेटली चाहिँ वुमेनहरू आर भोटिङ मोर देन मेन इन्डियामा पनि त्यस्तै छ होइन लास्ट 2012 र 18को इलेक्सन्समा हेऱ्यो भने देयर आर मोर वुमेन भोटर्स अब लार्जर पर्सेन्टेज अफ वुमेन आर भोटिङ देन मेन विच इज एक्चुली अ भेरी हेल्दी ट्रेन्ड है त्यो भनेर र म्याम अगेन म्युनिसिपल इलेक्सन्सकै कुरा गरौँ भने चाहिँ यो अब जुन प्रकारको वुमेन पार्टिसिपेसन योपालि हामीले देख्यौँ है यो डु यु थिङ्क यो चाहिँ एउटा स्टेपिङ स्टोन हो कि अब लेटर एउटा ग्रेटर एउटा रोल चाहिँ अब वुमेनले विल प्ले इन सिक्किम पोलिटिक्स पक्का हो किनभने जब त फाउन्डेसन नै त्यो हो अब फाउन्डेसन स्टोन नै पञ्चायत काउन्सिलर हो जब इन्ट्रेस्ट आउँदैछ भने इट विल गो अप है ल तर अब यो इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि छ केटा अब हाम्रो लेडिजहरू अनरिजर्भमा पनि उठिरहेको छ हाम्रो केटीहरूको हिम्मत त छ तर हिम्मत चाहिँ अलिकति माथि स्पिरिट चाहिँ बिल्डअप गर्दै जानु पर्यो अब यो चाहिँ हाम्रो फाउन्डेसन स्टोन भयो यसरी नै हामी गर्नु सक्छौँ हामी अहिले तपाईँले म यो प्रेसिडेन्टको कुरा गर्नु हुँदैछ यो त पार्टी प्रेसिडेन्टको कुरा तपाईँले हेर्नुभयो भने एसोसिएसनमा कुन चाहिँ एसोसिएसनमा चाहिँ लेडिज प्रेसिडेन्ट छ कुनै पनि छैन किन दिँदैन नि जग्गा नै भाइस प्रेसिडेन्ट बनाउन सक्छ जेनरल सेक्रेटरी बनाउन सक्छ बरु एडभाइजर बनाउला अरे एक दुईजना पोलिटिकल तर कहिले पनि प्रेसिडेन्ट बनाउँदैन यो त पार्टीको त झन् हाई हो पार्टीको त ठुलो भूमिका हुन्छ त्यसमा अब हाम्रो त्यही हो क्षमताको स्केल हुन्छ है ल हामीलाई जहिले पनि एबिलिटीमा चाहिँ हामी लेडिजलाई चाहिँ अलिकति कम्ती नै तोलिन्छ जति नै हो सिक्किममा हेर्नुहोस् तपाईँहरूले अब लेडिजलाई हाम्रो सिक्किमिस दस्तुरमा लेडिजहरूले दौडी पाउँछ हेर्नु पऱ्यो पनि सिक्किमिसमा चाहिँ छोरीहरूलाई चाहिँ महत्त्व दिन्छौँ तर त्यो महत्त्वहरू चाहिँ अब सिक्किममा त्यो जुन चाहिँ महत्त्व छ तर पोलिटिक्समा छैन नि त्यो नजर चाहिँ एउटा जग्गामा राम्रो छ एउटा जग्गामा डिफर गरिहाल्छ इन द नियर फ्युचर इज सिक्किम रेडी फर द नेक्स्ट बिग लिप भन्छ नि है कि एउटा यस्तो लिडरसिप रोल चाहिँ हामीले कि हाम्रो सिक्किमिस नारीले खेल्न सक्छ कि सक्दैन र डु यु सी अ सिक्किमिस नारी है वुमेन चिफ मिनिस्टर इन सिक्किम Kumar? I think women are certainly ready to make that leap. Ready मात्रै छैन, it's I think also necessary. Womenहरूले leap लिनुपर्छ and why not Sikkim is ready for a women chief minister. अनि त्यसको लागि चाहिँ I think the women have to do their part. अब it's not going to come through party को reservation, it's not going to come through other means. तर it has to be on merit. I think women have to show up, they have to be present. उहाँहरू एउटा पोलिटिकल लाइफमा एक्टिभ भएर निस्किनै पर्छ
And I want to send this message, I think, like through the show also, to all the young women especially, कि यति बेलै हो, you know, you have to use your political rights. आफ्नो awareness अलि बढाउनु पर्यो, आफ्नो एजुकेसनमाथि इन्भेस्ट गर्नु पर्यो, बिकज हाम्रोमा छ, we have the platform. It's just that हामीले त्यसलाई युटिलाइज गर्नु नसकेको मात्रै हो. Women are as capable as men, if not more. You know, and there's no question about that. Ma'am, as a sitting MLA, तपाईको के छ? फर्स्टमा चाहिँ जुन चाहिँ पोलिटिकल पार्टिजमा वुमनहरूको पार्टिसिपेसन हुन बृहत रूपमा हुनभन्दा अगाडि चाहिँ वुमेन सुड बी इम्पावर्ड है, फिनेन्सियली पनि इम्पावर्ड हुनु जरुरी छ, एडुकेसन हेल्थ वाइज. अनि मलाई लाग्छ अहिले जुन प्रकारको वुमनहरूको हामीले हेरिरहेका छौँ, अघि कुरा भयो होइन, हामीले पहिला पञ्चायती राज दिनको कुरा भयो, फर्स्ट वुमन स्पिकर भयो है, सिक्किममा फर्स्ट वुमन मिनिस्टर आर अङ्गो म्याडम हुनुभयो, फर्स्ट एमएलए. त्यतिखेर पनि वुमनहरूले त्यसरी भूमिका निभाउँदै थिए. मेबी समयको माग हो, समय अनुसारले सिक्किममे छोरीलाई मुख्यमन्त्रीको रूपमा जन्माउँछ होला भन्ने मलाई पनि अब लाग्छ, एउटा विश्वास पनि छ, किनभने राज्यलाई चाहिन्छ पनि है. त्यसले गर्दाखेरि मलाई चाहिँ अब त्यो सम्भावनाहरू छ होला, किनभने थुप्रै वुमन्सहरू ट्यालेन्टेड एकदमै क्यापेबल वुमन्सहरू हामीले है पोलिटिकल फिल्डमा देखिरहेका छौँ. त्यसले गर्दाखेरि सम्भव यो हुन सक्छ. म्याम, अफकोर्स चिफ मिनिस्टर किन लेडिज नहुने, तर अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि जो पनि अगाडि चिफ मिनिस्टर हुनुहुन्छ उनीहरूले चाहिँ जहिले पनि सोच्नु पर्यो अल्टरनेटिभ सुड बी देयर. अब उहाँहरू मात्रै होइन, लेडिजहरू धेरै छन् केबल. अब यहाँ हेर्नुहोस् मेरै छेउछाउमा पनि उहाँहरू सबै केबल एकदमै एबल मान्छे हो, क्यापेबिलिटी छ. म आफैलाई हेर्नुभयो भने म पनि छु. अब तर एउटा कुरा चाहिँ चिफ मिनिस्टर हुनु नहुनु होइन, हुनु पऱ्यो नि. लेडिज चिफ मिनिस्टर किन हुनु सक्दैन, हुनसक्छ नि, तर हामीलाई जग्गा दिनु पऱ्यो. हामी फाइट गर्छौँ नि, फाइट त हामी गर्नु तयार छौँ, एभ्री टाइम हामी तयार छौँ, तर हामीलाई जग्गा दिनु पऱ्यो. जग्गा खोज्दाखेरि पनि हामीलाई पछाडि नै तान्छ नि. त्यसले गर्दा म चाहिँ भन्छु 100% चिफ मिनिस्टर यहाँ उहाँहरू एग्री हुनुहुन्छ होला. उहाँ यङमा हेर्नुभयो भने उहाँ भेरी क्यापेबल हुनुहुन्छ. यहाँ एमएलए म्याडम हुनुहुन्छ, म त अब अहिले एज गएको कतै म 75तिर मात्रै होला. त्यसले गर्दाखेरि चिफ मिनिस्टर चाहिँ हुनु हाम्रो लेडिज हुनुपर्छ. एकताल हेर्नुहोस् हाम्रो सिक्किममा लेडिजले कतिको गर्नु सक्छ त्यो हामी देखाइदिन्छौँ. सिक्किम नै होइन, अब सिक्किममा एउटा वुमेन चिफ मिनिस्टर बन्यो भने त हाम्रो नर्थ इस्टमा पनि त फर्स्ट वुमेन चिफ मिनिस्टर हुनुपर्छ होइन. त्यही अब हामी चाहिँ के भन्छौँ, पहिला हामी सिक्किममा, किनभने म एउटा तपाईँहरूलाई एउटा इन्सिडेन्ट भनिदिन्छु कि पहिला यो गान्तोक चाहिँ 27 गान्तोक चाहिँ पहिला आरिथाङसँगै मर्ज थियो है. त्यति बेला हाम्रो मिसेस भण्डारी म्याडम उठ्नु भएको थियो, त्यो सँगसँगै अरू पार्टीको पनि उठ्नु भएको थियो, उहाँ सङ्ग्राम भएर उठ्नु भएको थियो. तर उहाँ जित्नु भएन, पार्टीमा हुँदाखेरि पनि जित्नु भएन, तर इन्डिपेन्डेन्टली जित्यो. हाम्रो बालचन्द्र दाजुले जित्नु भयो. किन भन्दाखेरि चाहिँ हामीले चाल पायौँ कि होइन हुँदैन, उहाँहरू त माथि गयो भने बाठी भइहाल्छ. हो त्यो कुरा चाहिँ त्यही हो. त्यो टाइममा पनि 84तिर पनि त्यही कुरा थियो, अहिले पनि त्यही छ मान्छेको विचार. हामीलाई एकताल चान्स दिनुभयो भने हामी चिफ मिनिस्टर राम्रो मान्छे बनाउँछौँ नि त. हामी पनि कम त छैनौँ नि त, लेडिजहरू पनि राम्रो एबल मान्छे, एजुकेटेड. हाम्रो एजुकेसन भएको एजुकेटेडहरू एमए पढेको उनीहरू चाहिँ अटोमेटिकली ब्युरोक्राट हुनु गइहाल्छ नि. कोही पनि यो फिल्डमा आउँदैनन्. अब यो फिल्डमा तपाईँले हेर्नुभयो भने लिमिटेड एजुकेसन भएको ग्रेजुएसनसम्म रेयरली हेर्नुहोस् है, खोज्नुहोस् तपाईँले, रेयरली मान्दैनन् नि. किनभने उहाँहरूले भन्छ टाउको दुखाउनु, त्यही हो नि सबैभन्दा टाउको दुखाउनु. तर म भन्छु यदि हाम्रोमा एबल छ, हाम्रोमा क्यापेबिलिटी छ, नाप्नु पऱ्यो पनि स्केलमा नाप्नु पऱ्यो भने हामी पनि हाई नगए पनि इक्वल त छौँ. हामी इक्वल छौँ. हामी त म त बहिनीले यहाँ म्याडमले क्वेसन सोध्नु आँट, म त प्रार्थना गर्छु कि चिफ मिनिस्टर चाहिँ पक्का लेडिज चाहिँ हुनुपर्छ भनेर. अब हामी तिनजनाको बिहाफमा सिक्किम एक्सप्रेसले जुन चाहिँ स्टेप लिनुभयो, हुनु त धेरैले इन्टरभ्यू गरेको छ, तर अब यसरी हामीलाई उहाँ हुनुहुन्छ एसडिएफको, म छु एसकेएमको, उहाँ हुनुहुन्छ बिजेपीको, दो हामी तिनवटा पार्टीको डिफ्रेन्ट भए तापनि हाम्रो वुमेन्सकोमा चाहिँ सोचाइ चाहिँ एकै छ. त्यसले गर्दाखेरि यहाँ उहाँहरू सिक्किम एक्सप्रेसको सबै टिमलाई म हाम्रो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु. यस्तो प्रोग्राम चाहिँ भइबसोस् है. तपाईँहरूलाई गड ब्लेस यु. And with that positive note, we end this episode of Express Cafe with me, Sarikah. Thank you so much.